गुड मॉर्निंग डियर स्टूडेंट्स। आज को क्लास अति नै महत्वपूर्ण क्लास छ। एकाउंट पढ्ने विद्यार्थीको लागि यो रूल्स अफ डेबिट एंड क्रेडिट त नभई नहुने कुरा हो। के हो यो डेबिट र के हो यो क्रेडिट? तपाईले प्राय सुन्नुहुन्छ एकाउन्टको लागि डेबिट क्रेडिट कक्षाहरुमा पनि विद्यार्थीहरूले डेबिट क्रेडिट गरिरहन्छ। सरहरूले पनि एकाउन्टका सरहरूले डेबिट क्रेडिट गर्नुहुन्छ। एक्चुअली यो डेबिट र क्रेडिट हो के? यो डेबिट र क्रेडिट आफैमा केही होइन, यो एउटा दुईवटा साइड हो, दुईवटा पक्ष हो। जब आर्थिक कारोबार हुन्छ, खरीद हुन्छ, बिक्री हुन्छ, मेसिन खरीद गरिन्छ या जे पनि ट्रान्ज्याक्सन्स हुन्छ त्यहाँ दुईवटा इफेक्ट हुन्छ, डुअल इफेक्ट जसलाई भन्छौं। त्यही दुईवटा इफेक्ट मध्ये एउटालाई डेबिट र अर्कोलाई क्रेडिट गरिन्छ। जस्तै म एउटा उदाहरण दिइरहेको छु। मानौ कि मैले यो पंखा किने, तो यो पंखा किनेपछि पंखा मानौ मैले यो 3000 मा किने, त पंखा आयो त एउटा इफेक्ट र क्याश गयो अर्को इफेक्ट, दुईवटा इफेक्ट हो। जसमध्ये एउटा इफेक्टलाई डेबिट अर्को इफेक्टलाई क्रेडिट गर्ने। तपाई जुनसुकै उदाहरण लिनुस्, त्यहाँ दुईवटा इफेक्ट हुन्छ। जस्तै मानौ मैले गुड्स सेल गरे, त गुड्स म सेल गर्छु त क्याश आउँछ, त त्यो एउटा इफेक्ट हो र मेरो गुड्स गयो अर्को इफेक्ट हो। त यही दुईवटा इफेक्ट मध्ये कसलाई डेबिट र कसलाई क्रेडिट गर्ने भने एउटा नियम बनाइएको छ, रुल्स बनाइएको छ। त्यसलाई नै हामी रुल्स अफ डेबिट एन्ड क्रेडिट भन्छौं। अब यो रुल्स अफ डेबिट एन्ड क्रेडिट दुईवटा रुल्सबाट हामी डेबिट र क्रेडिट छुट्याउन सक्छौं। एउटा त छ अन द बेसिस अफ टाइप्स अफ एकाउन्ट। एकाउन्ट कति किसिमको हुन्छ र त्यो किसिमको आधारमा कुन अकाउन्टमा कुन नियम लागू हुन्छ त्यो एउटा हो। अर्को छ अन द बेसिस अफ अकाउन्टिङ इक्वेसन। यसरी पनि हामी अन द बेसिस अफ अकाउन्टिङ इक्वेसन को आधारमा पनि हामी डेबिट र क्रेडिट छुट्याउन सक्छौं। यसलाई गोल्डन रूल पनि भनिन्छ। यो अन द बेसिस अफ टाइप्स अफ अकाउन्टलाई गोल्डन रूल अफ डेबिट एन्ड क्रेडिट पनि भनिन्छ भने यसलाई मोडर्न या आधुनिक विधि पनि भनिन्छ। यसलाई परम्परागत विधि, यसलाई आधुनिक विधि पनि भन्ने गरिन्छ। खैर त्यससँग हाम्रो सरोकार छैन। हाम्रो सरोकार छ डेबिट र क्रेडिट कसरी छुट्याउने। अब टाइप्स अफ अकाउन्ट 3 किसिमको हुन्छ। म यहाँ टेबल बनाएर नै तपाईलाई क्लियर गर्ने कोशिश गर्छु। यहाँ लेखे म टाइप्स। के को टाइप्स? अकाउन्ट को टाइप। खाता कति किसिमको हुन्छ। त्यसपछि त्यसको सानो डेफिनेसन पनि लेखे मैले ताकि तपाईलाई बुझ्न सजिलो होस्। र कुन बेला डेबिट गर्ने र कुन बेला क्रेडिट गर्ने भन्ने म एउटै टेबलमा तपाईलाई बताइदिन्छु र बडा सजिलो भइहाल्छ तपाईलाई। नत्र यसका लागि एउटा अकाउन्टको छुट्टै पढ्नु पर्यो, त्यसको रुल डेबिट क्रेडिट छुट्टै पढ्नु पर्यो, फेरि अर्कोको छुट्टै पढ्नु पर्यो, अनि तपाईलाई धेरै पढ्नु पर्ने हुन्छ। एउटा एट अ ग्लान्स, एक नजरमा भनिन्छ नि, तपाई सिक्न सक्नुहुन्छ। अब टाइप्स अफ अकाउन्टमा तपाईको 3 किसिमको हुन्छ। एउटा हुन्छ पर्सनल अकाउन्ट, एउटा हुन्छ रियल अकाउन्ट र लास्ट हुन्छ तपाई 10 क्लासमा पनि पढ्नु भयो होला, नोमिनल या अनरियल अकाउन्ट। अब यो पर्सनल अकाउन्ट भनेको के हो त? नामै छ व्यक्तिगत खाता। नेपालीमा यसलाई व्यक्तिगत खाता भनिन्छ। जब कुनै व्यक्ति र संघ संगठन सम्बन्धित हुन्छ त्यसलाई हामी व्यक्तिगत खाता भन्छौं। म अलि सानो डेफिनेसन पनि लेख्ने। पर्सनल अकाउन्ट इज रिलेटेड विथ पर्सन, इंडिविजुअल और ऑर्गेनाइजेशन। कुरो बुझ्नुभयो? पर्सनल अकाउंट इज रिलेटेड विथ पर्सन, इंडिविजुअल और ऑर्गेनाइजेशन, या द अकाउंट विच इज रिलेटेड विथ पर्सन, इंडिविजुअल एंड ऑर्गेनाइजेशन इज कॉल्ड पर्सनल अकाउंट। फॉर एग्जाम्पल
अब पर्सन भनेको मान्नुस् न राम एकाउन्ट, कुनै व्यक्ति छ राम श्याम। अर्गनाइजेसनको कुरा गर्ने भने मान्नु न स्कुल एकाउन्ट, स्कुल्सको नामको एकाउन्ट स्कुल एकाउन्ट, हस्पिटल एकाउन्ट, कुनै क्लब छ त्यो एकाउन्ट, अर्थात् व्यक्ति र संस्थालाई के भन्ने पर्सनल एकाउन्ट भन्ने। ठिक छ। अब यहाँ व्यक्ति र संस्था, व्यक्ति र संस्थाले के गर्छ? व्यक्तिले प्राप्त गर्छ, संस्थाले प्राप्त गर्छ या दिन्छ। जस्तै तिमीले मलाई क्यास दियो त म पाएँ, तिमीले दियो, त व्यक्ति र संस्थाले प्राप्त गर्ने र दिने काम गर्छ। क्लियर? त जब व्यक्तिले प्राप्त गर्छ त डेबिट हुन्छ, अर्थात् द रिसिभर, जसले प्राप्त गर्छ त्यसलाई हामी के गर्छौँ? डेबिट, प्राप्तकर्ता, यसलाई हामी डेबिट भन्छौँ। र जब उसले केही चीज दिन्छ त त्यो बेला त्यो गिभर भइहाल्छ, र जब त्यो गिभर भइहाल्छ त त्यसलाई हामी के गर्छौँ? क्रेडिट गर्छौँ, दिने पक्ष। यसलाई हामी भनौँ पाउने पक्ष र यसलाई दिने पक्ष। पाउने पक्षलाई के गर्ने? डेबिट, पाउने पक्षलाई डेबिट र दिने पक्षलाई क्रेडिट। अब यसको बारेमा म अलिकति पछि चर्चा गर्छु। अब यो ठाउँमा मैले एउटा इक्जाम्पल दिइरहेको छु, त्यो इक्जाम्पलबाट तपाईँ क्लियर हुनुहुन्छ। जस्तै क्यास पेड टू हरि ₹5000। अब यहाँ क्यास पेड टू हरि, यसको मतलब भयो मैले हरिलाई पैसा दिएँ। अब हरि कुन एकाउन्ट भयो? हरि पर्सनल एकाउन्ट भयो। अब हरिलाई हेर्नु होला यो पाइरहेको छ कि यसले दिइरहेको छ? यस, भेरी गुड, हरि पाइरहेको छ, त्यसैले हरि रिसिभर भएको कारणले हरिलाई हामी डेबिट गर्ने, हरि एकाउन्ट डेबिट। क्लियर हुनुभयो? हरिलाई डेबिट गर्ने। अब क्यासलाई क्रेडिट गर्ने, त्यो अर्को एकाउन्टमा त्यो क्यास पर्छ, त्यसको अहिले म बताउँदिनँ। त्यस्तै मैले अर्को इक्जाम्पल दिइरहेछु, गुड्स रिसिभ्ड फ्रम सोहन ₹10,000। अब हेर्नुस् त, सोहनबाट मैले सामान पाएँ, किने। अब यहाँ सोहन एउटा व्यक्ति आयो, त सोहन यहाँ के छ? गिभर छ, त गिभर भयो भने सोहनलाई क्रेडिट गर्ने। त्यस प्रकार जब तपाईँ खातामा व्यक्तिलाई देख्नुहुन्छ या कुनै संगठनलाई देख्नुहुन्छ त त्यहाँ तपाईँ के ध्यान दिनु होला? यो गिभर हो कि रिसिभर हो? गिभर हो भने क्रेडिट गर्ने, र रिसिभर हो भने डेबिट गर्ने। क्लियर हुनुभयो? यसको ठाउँमा तपाईँको संगठन पनि हुन सक्छ। जस्तै मानौँ न यही केसमा गुड्स रिसिभ्ड फ्रम जेके सप्लायर, त यो जेके सप्लायर के भयो? संगठन भयो। त संगठन पनि कुन खाताभित्र पर्छ? पर्सनल एकाउन्ट, व्यक्तिगत खाताभित्र पर्छ। त्यसैले यो जेके सप्लायरको नामलाई हामी के गर्ने? क्रेडिट गर्ने। किन क्रेडिट गर्ने? किनकि यो गिभर हो, यसले हामीलाई दिइरहेछ वस्तु। अब रियल एकाउन्ट, यो रियल एकाउन्ट के हो? रियल एकाउन्टको नेपालीमा हुन्छ वास्तविक खाता। वास्तविक खाता तपाईँको सम्पत्तिसँग सम्बन्धित हुन्छ। इट इज रिलेटेड टु एसेट्स, सम्पत्ति। सम्पत्ति, सम्पत्ति भने के त? सम्पत्ति जसलाई हामी बेचेर क्यास प्राप्त गर्न सक्छौँ, सम्पत्ति जो 1 सालभन्दा बढी टिकाउ हुन्छ, सम्पत्ति जो धेरै मूल्यको हुन्छ, त्यसलाई हामी सम्पत्ति भन्छौँ। जस्तै उदाहरणको लागि एउटा मोटरसाइकल किने, मोटरसाइकल हाम्रो सम्पत्ति हो। तर मोटरसाइकलमा राख्ने पेट्रोल चाहिँ खर्च हो, त्यो सम्पत्ति होइन, त्यो धुवाँ उडेर गइहाल्छ। यो घर के हो? सम्पत्ति हो। क्यास के हो? सम्पत्ति हो। बैंकमा राखेको बैंक बैलेन्स पैसा सम्पत्ति हो। फर्निचर सम्पत्ति हो, टेबल कुर्सी सम्पत्ति हो, यिनीहरू सम्पत्ति हुन्। केही सम्पत्तिलाई हामी आँखाले देख्न सक्छौँ र केही सम्पत्तिलाई आँखाले देख्न सक्दैनौँ। जस्तै गुडविल, पेटेन्ट, कपिराइट, प्रिलिमिनरी एक्सपेन्सेस, यिनीहरूलाई हामी आँखाले देख्न सक्दैनौँ, तर यिनीहरू पनि सम्पत्ति हुन्, किनभने यिनीहरू धेरै भ्यालुको हुन्छ, ठुलो एमाउन्टको हुन्छ। त यस्ता सम्पत्तिहरूलाई हामी रियल एकाउन्टसँग जोडेर राखेका छौँ। जस्तै इक्जाम्पलको रूपमा हेर्ने भने क्यास एकाउन्ट,
बैंक अकाउंट, फर्नीचर अकाउंट, गुडविल अकाउंट, कॉपीराइट अकाउंट, यिनीहरू सबै चाहिँ सम्पत्ति हो र सम्पत्तिको काम के हो? आउने जाने भनिन्छ नि, यो त धन हातको मैलो आउँछ र जान्छ, क्यास त टिक्दैन, क्यास आउँछ र जान्छ हो। यही कन्सेप्टलाई यहाँ प्रयोग गर्नु छ र यो सबभन्दा ठुलो कन्सेप्ट हो। यो सिक्यो भने त आधी जर्नल यसैसँग सम्बन्धित हुन्छ। त जब सम्पत्ति आउँछ, व्हाट कम्स इन, जब यो आउँछ यसलाई डेबिट गर्ने, आउने सम्पत्ति। नेपाली पनि मैले लेखिदिएँ ताकि बुझ्न सजिलो होस्। आउने सम्पत्तिलाई डेबिट र जब यो जान्छ व्हाट गोज आउट, जाने सम्पत्तिलाई क्रेडिट। म एउटा इक्जाम्पल दिइरहेको छु, आउने सम्पत्ति र जाने सम्पत्ति। अब यसैलाई हेर्नुस् त, यही इक्जाम्पललाई, कैश पेड टू हरि। त हरि त व्यक्तिगत खाता थियो, पर्सनल अकाउंट थियो, पाउने पक्ष थियो त डेबिट गरिदिनु भयो हैन। तर हेर्नुस् त कैश के हो? कैश त रियल अकाउंट हो र कैश आइरहेछ कि गइरहेछ? गइरहेछ, त्यसैले कैश अकाउंट के हुन्छ? क्रेडिट हुन्छ। त्यो बेला मैले छोडे थिएँ किनभने कैश रियल अकाउंट थियो र हरि के थियो? कति विद्यार्थीले पेड अकाउंट लेख्छ, टू अकाउंट लेख्छ। भाइ यो भर्ब हो, यो प्रिपोजिसन हो, अकाउंट त यहाँ हो र यहाँ हो हैन। त्यस्तो नगर्नु होला है। यो तपाईँ जब हिसाबहरू बनाउनुहुन्छ त्यो क्लियर हुन्छ हैन। अब मैले अर्को इक्जाम्पल भर्खर दिए थिएँ, जस्तै मानौ न चेक रिसिभ्ड फ्रम दिनेश। अब चेक प्राप्त भयो त चेक हाम्रो लागि के हो? सम्पत्ति हो। त चेक अकाउंट नलेखेर चेकको ठाउँमा के लेखिन्छ? बैंक अकाउंट। त बैंक अकाउंटलाई डेबिट गर्ने र दिनेश गिभर हो, पढाइसकेछु, पर्सनल अकाउंट। त गिभर भएकोले दिनेशलाई के गरिदिने? क्रेडिट गरिदिने। ठीक छ। यस प्रकार यो रुललाई हामी बुझ्न सक्छौं। जब सम्पत्ति आउँछ डेबिट, आ सम्पत्ति जब जान्छ क्रेडिट। त अब हामी कुरा गर्छौं लास्ट नोमिनल अकाउंट। नोमिनल अकाउंट के हो? नामै छ यसको नोमिनल अकाउंट। नेपालीमा भन्छ यसलाई नाम मात्र खाता, सांकेतिक खाता, नाम मात्रको खाता। म एउटा इक्जाम्पल दिन्छु अनि क्लियर भइहाल्नुहुन्छ। यो केसँग सम्बन्धित हुन्छ? इट इज रिलेटेड टू एक्सपेन्सेस, खर्च, लॉस घाटा, इन्कम एंड गेन। यो खर्च, आमदनी, नाफा नोक्सानसँग सम्बन्धित हुन्छ। कुरो बुझ्नुभयो? डिफिनेसन कसरी दिनु होला? द अकाउंट्स व्हिच आर रिलेटेड टू एक्सपेंसेस, लॉसेस, इनकम एंड गेन्स इज कॉल्ड नॉमिनल अकाउंट। इसको डिफिनेशन द अकाउंट व्हिच इज रिलेटेड टू एसेट्स इज रियल अकाउंट। इसको डिफिनेशन द अकाउंट व्हिच इज रिलेटेड टू पर्सन, इंडिविजुअल, ऑर्गेनाइजेशन इज पर्सनल अकाउंट लेख्न सक्नुहुन्छ। अब यहाँ डेबिट कसलाई गर्ने? त जब खर्च हुन्छ, ऑल एक्सपेंसेस, एक्सपेंसेस आ लॉसेस, एक्सपेंसेस लॉसेसलाई डेबिट गर्ने। डेबिट एक्सपेंसेस, खर्च र नोक्सानलाई डेबिट, इन्कम र गेन, आमदनी र नाफालाई क्रेडिट गर्ने। क्लियर हुनुभयो? खर्च नोक्सानलाई के गर्ने? डेबिट, आमदनी र नाफालाई क्रेडिट गर्ने। म नेपाली पनि लेख्दिउँ, खर्च नोक्सान डेबिट, आमदनी नाफा क्रेडिट। अब म एउटा इक्जाम्पल दिन्छु, त्यसबाट तपाईँ क्लियर हुनु भइहाल्नुहुन्छ। यसको इक्जाम्पल दिएन, जस्तै सैलरी अकाउंट। सैलरी के हो? खर्च हो, कर्मचारीलाई दिइन्छ। वेजेज अकाउंट, सेल्स इन्कम हो, सेल्स अकाउंट। यिनीहरू कमिशन इन्कम हो, कमिशन अकाउंट।
तो यस प्रकार खर्च, नोक्सान, आम्दानी र नाफालाई हामीले यो नोमिनल एकाउन्टभित्र हामी राख्छौँ। अब म एउटा इक्जाम्पल लिएँ, हेर्नुहोस् त। कमिसन रिसिभ्ड चाहे कमिसन पेड, हाम्रो एउटा सेलिङ कम्पनी छ र हाम्रो कम्पनीमा एजेन्सीहरूले काम गर्छ, त्यसलाई हामी कमिसन दिइरहेछौँ। अब कमिसन दिइरहेछौँ भने हेर्नुहोस् त के आयो र के गयो। कमिसन दिँदाखेरि त क्यास त जान्छ, त क्यास भइहाल्यो रियल एकाउन्ट सम्पत्ति। त जाने सम्पत्तिलाई के गर्ने, क्रेडिट। यहाँ रुल छ नि क्रेडिट, त क्यास त क्रेडिट भइहाल्यो किनभने यो जाने सम्पत्ति हो। अब रह्यो कमिसन, कमिसन पेड गरिरहेछौँ, हामी कमिसन दिइरहेछौँ। त कम्पनीले कमिसन दिन्छ, त कम्पनीको लागि खर्च हो कि आम्दानी हो? खर्च हो। र खर्चलाई के गर्ने, डेबिट। यहाँ हेर्नुहोस् त कमिसन खर्च भएकोले डेबिट भइहाल्यो। कमिसन एकाउन्टलाई के गर्ने, डेबिट गर्ने। किन, यो खर्च हो, यो खर्च हो, एक्सपेन्सेज हो, त्यसैले डेबिट। यो वाट कम गोज आउट, यो गोज आउट हो, त्यसैले क्रेडिट। यस प्रकार तपाईहरूले पहिला एकाउन्ट छुट्याउने अनि रुल हेर्ने, त्यसपछि हामी डेबिट र क्रेडिट गर्न सक्छौँ। म एउटा अर्को इक्जाम्पल यसको पनि दिन्छु। मानव यो कमिसन पेड हो। अब यही चीज यदि कमिसन रिसिभ्ड भएको भए के हुन्थ्यो? कमिसन रिसिभ्ड फर ₹5000, मानव 5000 आयो, त के आयो, क्यास आयो। त आयो त डेबिट, आउने सम्पत्ति डेबिट, त्यसैले क्यास एकाउन्टलाई हामी के गर्छौँ, डेबिट गर्छौँ किनभने आइरहेछ। क्लियर। र कमिसन यहाँ के हो, आम्दानी हो कि खर्च हो? आम्दानी हो, इन्कम हो, त्यसैले इन्कम भएको कारणले कमिसनलाई हामी के गर्छौँ, क्रेडिट गर्छौँ। कुरो बुझ्नुभयो? यस प्रकार मैले टाइप्स अफ एकाउन्ट, कुन एकाउन्ट केसँग रिलेटेड छ त्यो र त्यसमा कुन बेला कुन एकाउन्टलाई डेबिट र क्रेडिट गर्ने त्यो रुल पनि मैले बताएँ। अब म अर्को रुलको कुरा गरेँ, अन द बेसिस अफ एकाउन्टिङ इक्वेसन। भर्खर तपाईहरूले क्लास 11 में एकाउन्टिङ इक्वेसन पढ्नुभयो। एकाउन्टिङ इक्वेसनमा के पढ्नुभयो कि कम्पनीमा जति पनि एसेट्स हुन्छ त्यो क्यापिटल प्लस लायबिलिटी को बराबर हुन्छ। यसको डिटेल्समा मैले पढाइसकेको छु। किन बराबर हुन्छ म फेरि एउटा उदाहरण दिएर बताएँ। मानौ मेरो एउटा कम्पनी हो, चाहे म एउटा बिजनेस सुरु गरिरहेको छु या कसैले एउटा बिजनेस सुरु गरिरहेछ र त्यो बिजनेसमा 10 लाख रुपैयाँ चाहियो। कति चाहियो? 10 लाख। तर जसले सुरु गर्यो, मालिकले जुन सुरु गर्यो बिजनेस, त मालिकसँग जम्मा थियो 8 लाख। कति रुपैयाँ थियो? 8 लाख थियो। र तपाईको त 2 लाख कहाँबाट आयो? 2 लाख लोन लिए होला, साप्टी लिए होला, उधारोमा केही ल्याए होला, त त्यो 2 लाख बाहिरबाट ल्यायो। यो ओनरले दियो, मालिकले दियो र यो आउटसाइडरले दियो। कसले दियो? आउटसाइडरले दियो। त दुवै पैसा कहाँ आयो? कम्पनीमा आयो, बिजनेसमा आयो। र हामी कसको रेकर्ड गरिरहेछौँ? बिजनेसको रेकर्ड गरिरहेछौँ। हामी एकाउन्टेन्ट कसको? मालिकको हो कि बिजनेसको हो? बिजनेसको हो। हामी कम्पनीको लेखा राखिरहेछौँ, मालिकको होइन। त्यसैले कम्पनीको लेखा राख्दाखेरि यो 10 लाख त आयो, त 10 लाख कम्पनीको लागि के भयो? सम्पत्ति भयो। र यो कहाँबाट आयो? 8 लाख कहाँबाट आयो? मालिकले दियो, 8 लाख क्यापिटल भयो। र 2 लाख कहाँबाट आयो? अरू ठाउँबाट आयो जसलाई हामी भोलि तिर्नु पर्छ, त यो 2 लाख हाम्रो लायबिलिटी भयो। त यो 10 लाखलाई हामी एसेट्स भन्छौँ, यो कम्पनीको सम्पत्ति भयो। तर यो एसेट्स त कहीं न कहीँबाट आउँछ, आकि धरती फोडेर आउँछ, आकाशबाट झरेर आउँछ, त्यो कसै न कसैको हुन्छ। त 8 लाख कसको हो? ओनरको हो। त ओनरले दिएको सम्पत्तिलाई हामी क्यापिटल भन्छौँ, पुँजी यसलाई नेपालीमा भन्छौँ।
र अरूले दिएको सम्पत्तिलाई हामी लायबिलिटी भन्छौँ, दायित्व, कर्जा। यस प्रकार कुनै पनि अर्गनाइजेसनमा जति पनि एसेट्स हुन्छ त्यो दुईवटा पक्षको हुन्छ। मालिकको भयो भने क्यापिटल र अरूबाट आएको छ जसलाई भोलि तिर्नु छ त्यो हो हाम्रो लायबिलिटी। यसैले एसेट्स इज इक्वल टू क्यापिटल प्लस लायबिलिटी हुन्छ। यसैलाई हामी एकाउन्टिङ इक्वेसन भन्छौँ। यसैलाई के भन्छौँ? एकाउन्टिङ इक्वेसन। अब यो एकाउन्टिङ इक्वेसन त भयो एसेट्स इज इक्वल टू क्यापिटल प्लस लायबिलिटी। अब यसलाई अलिकति म डिटेलमा गरेँ। कहिलेकाहीँ एसेट्स खाली हुँदैन, खर्च पनि हुन्छ। जस्तै मोटरसाइकल किने त एसेट्स भयो, तर मोटरसाइकलको मरम्मत गर्छु त त्यो के हो? खर्च हो। त त्यहाँ पनि त पैसा लाग्छ नि। त्यसैले यहाँ दुईवटा चिज हुन्छ, एसेट्स प्लस एक्सपेन्डिचर। र खाली यो एसेट्स क्यापिटलले मात्र बढ्दैन, लायबिलिटीले मात्र बढ्दैन, प्रोफिटले पनि बढ्छ, इन्कमले पनि बढ्छ। त्यसैले यहाँ यसको अलिकति नाति पोताहरू भयो। मेन त यही हो, तर यसको अलिकति ग्रोथ हुन्छ। जस्तै क्यापिटल, लायबिलिटी प्लस इन्कम र प्रोफिट, यस प्रकार यति हुन्छ। कुरो बुझ्नुभयो नि? एसेट्स एक्सपेन्सेस यो कहाँबाट आउँछ? क्यापिटल, लायबिलिटी, इन्कम र प्रोफिटबाट आउँछ। यो साइडलाई एउटा पक्ष मान्नुस् र यो साइडलाई एउटा पक्ष मान्नुस्। अब यसै मोडलमा म एउटा टेबल बनाइदिएँ काउन्टिङ इक्वेसनको लागि पनि, ताकि तपाईलाई बुझ्न सजिलो होस्। यहाँ डेबिट गरे, यहाँ क्रेडिट गर्ने र यहाँ विवरणहरू राखिदिए, एकाउन्ट्सहरू राखिदिए। के थियो? एसेट्स थियो र एक्सपेन्सेस थियो, लस पनि यो एकातिर हुन्छ। जब यो इन्क्रिज हुन्छ त डेबिट गर्नु होला। कुरो बुझ्नुभयो? इन्क्रिज भयो भने के गर्ने? डेबिट। आ डिक्रिज भयो भने क्रेडिट। म एउटा इक्जाम्पल दिएर पनि बताउँछु। इन्क्रिज भयो भने डेबिट, डिक्रिज भयो भने क्रेडिट। र यहाँ के थियो? कैपिटल, लायबिलिटीज, इन्कम, गेन और प्रॉफिट। गेन या प्रॉफिट एउटै कुरो हो। यो उल्टो हुन्छ, यो बढ्छ भने क्रेडिट र घट्छ भने डेबिट। अब तपाईलाई जुन विधि ठीक लाग्छ त्यो विधिले डेबिट र क्रेडिट छुट्याउनु होला। म एउटा अब यसको पनि इक्जाम्पल दिएर बताउँछु। अब हेर्नुस्, यहाँ म एउटा इक्जाम्पल दिएँ। मेसिनरी परचेज्ड फर कैश ₹1,50,000 एउटा ट्रान्जेक्सन हो। मेसिन किनिरहेछु त मेसिन के हो? सम्पत्ति हो। त मेसिन बढिरहेछ कि घटिरहेछ? यहाँ हेरौँ त टेबल। मेसिन किने त कम्पनीमा मेसिन बढ्यो कि घट्यो? बढ्यो। त बढ्यो भने के गर्ने? डेबिट। त्यसैले मेसिन एकाउन्ट डेबिट, किनभने मेसिन सम्पत्ति हो, बढिरहेछ। त्यसमा के थियो? पाउने आउने सम्पत्ति डेबिट, जाने सम्पत्ति क्रेडिट। आउने भनेको बढिहाल्यो, जाने भनेको घटिहाल्यो। कुरो त्यही हो। अब क्याश छ त क्याश पनि सम्पत्ति हो। क्याश यहाँ बढिरहेछ कि घटिरहेछ? जब हामी मसिन किन्छौँ त क्याश के हुन्छ? घट्छ। त घट्छ भने क्रेडिट। कुरो बुझ्नुभएको भएन? किनभने यो बढ्यो डेबिट, घट्यो क्रेडिट। ठीक छ। अब अलि लायबिलिटी को पनि इक्जाम्पल दिउँ एउटा कुनै। लोन टेकन फ्रम एभरेस्ट बैंक लिमिटेड ₹10 लाख। मानौ 10 लाख कंपनीले कर्जा लियो
तो कर्जा लिए पछि के आयो, संपत्ति आयो, कैश आयो, पैसा आयो। तो कैश आयो भने कैश अकाउंट के हुन्छ, डेबिट, किनभने यो बढिरहेछ, कैश बढ्यो। लोन लिएर आउँछौ त कम्पनीमा त कैश बढ्यो नि, र यो लोन भयो। लोन भनेको के हो, लायबिलिटी, दायित्व, भोलि तिर्नु छ। त दायित्व बढिरहेछ कि घटिरहेछ, बढिरहेछ, कर्जा बढिरहेछ नि, पैसा पनि बढिरहेछ र कर्जा पनि बढिरहेछ। यो कमाएको पैसा होइन, कर्जाको पैसा हो। त दायित्व बढिरहेछ, त बढिरहेछ त के हुन्छ, लायबिलिटी बढिरहेछ त क्रेडिट। त्यसैले कसको, कुन लायबिलिटी हो, एभरेस्ट बैंक लिमिटेडको, त इबिएल अकाउन्ट क्रेडिट भइहाल्छ। कुरो बुझ्नुभयो। यस प्रकार म फेरि बताएँ, जब संपत्ति खर्च नोक्सान बढ्छ त डेबिट, घट्छ त क्रेडिट। आ लायबिलिटी कैपिटल इनकम गेन प्रॉफिट घट्छ त डेबिट, आ बढ्छ त क्रेडिट। अब जस्तै मानौ न, भोलि यो लोन चुक्ता गरिरहेछ, यहाँ हेरौ त बाबु, लोन पेड टू इबिएल, लोन पेड गरिदियो। त लोन पेड गर्छ भने हाम्रो कैश आउँछ कि जान्छ, कैश त घट्छ, कैश घट्छ र लोन पनि के हुन्छ, घट्छ। त लोन लायबिलिटी हो, त लायबिलिटी घटिरहेछ त के हुन्छ, डेबिट। त लोन लायबिलिटी हो, त यो घटिरहेछ, त यसलाई अब डेबिट गर्ने, इबिएल अकाउंट डेबिट। र कैश हाम्रो संपत्ति हो, यो घटिरहेछ, त कैश घटिरहेछ त क्रेडिट। यस प्रकार हामी बढिरहेछ कि घटिरहेछ त्यो हिसाबले पनि डेबिट र क्रेडिट छुट्याउन सक्छौँ। त यो थियो रुल्स अफ डेबिट एन्ड क्रेडिट। अब यो सारा रुल एकातिर र एउटा टेक्निक सिकिहाल्नुहोस्। लास्टमा टेक्निक बताइरहेको छु, त्यो टेक्निकबाट 90% के डेबिट हुन्छ र के क्रेडिट हुन्छ तपाईँ छुट्याउन सक्नुहुन्छ। त्यो लास्टमा एउटा टेक्निक बताएको तपाईँलाई। त्यो टेक्निक के हो, म एउटा इक्जाम्पल दिइरहेको छु। तपाईको दुईवटा साथी छ, एउटा मीना आ एउटा टीना, दुईटा साथी छ तपाईको, ठीक छ। अनि त्यो मीना टीना आइरहेछ विदेशबाट, तपाईँ मीनालाई देख्नु भएछ, टीनालाई देख्नु भए छैन अहिलेसम्म, टीनाको नाम खाली सुन्नु भएछ, ठीक छ। र विदेशबाट आयो, कहाँ, एयरपोर्टमा आयो। त तपाईँ मीनालाई त देख्नु भएको छ, टीनालाई कहिले देख्नु भएछ, खाली नाम सुन्नु भएछ रे, मीना र टीना साथै आइराखेको छ, मीनाको साथमा टीना पनि आइरहेछ। त मीनालाई त चिन्नु भयो, त टीनालाई चिन्न सक्नुहुन्छ कि हुँदैन, कसरी? किन एकजनालाई तपाईँ क्लियर चिन्नु भइरहेछ भने अर्को जना आँखा बन्द गरेर के भन्नुहुन्छ, त्यो टीना हो, किनकि मीना र टीना साथमा आइरहेछ, मीनालाई चिनिराखेको छु, त बाँकी टीना भइहालेन। त्यस्तै यहाँ गर्नु होला। के गर्नु होला, कुनै पनि ट्रान्ज्याक्सनमा कुनै न कुनै चीज आएको हुन्छ या गएको हुन्छ। जस्तै हेर्नु होला, रेन्ट पेड, रेन्ट पेड, भाडा तिर्यो 5000। अब तपाईँ बताउनुहोस् यो केसमा के आयो र के गयो, पैसा गयो। त गयो भने के हुन्छ, क्रेडिट, भर्खर बताए नि। त कैश गयो, त कैश त चिन्नु भयो, मीनालाई चिन्नु भयो, मीनालाई चिन्नु भयो, किनकि कैश गयो, कैश क्रेडिट। अब बाँकी को बच्यो त, टीना, रेन्ट, त रेन्ट आफै के भइहाल्छ, डेबिट। कुनै बेला नियम बिर्सिनु भयो भने त्यो मीना र टीनावाला इक्जाम्पल गरिहाल, किनभने एउटा त क्लियर छ नि, क्यास गइरहेछ, त जान्छ भने क्रेडिट, त बाँकी अटोमेटिक के भइहाल्छ, डेबिट। तर नियमले पनि बुझ्न सकिन्छ, रेन्ट खर्च हो त डेबिट, आ कैश गोज आउट क्रेडिट। जस्तै मैं अर्को इक्जाम्पल दिए, डिविडेन्ड रिसिव्ड, डिविडेन्ड रिसिव्ड, लाभांश प्राप्त भयो ₹5000। त कुनै पनि ट्रान्ज्याक्सनमा के हेर्नु, के आयो, के आयो,
क्यास आयो त क्यास क्लियर छ, यो तपाईँको मिना भयो। टिना को बच्यो डिभिडेन्ड, त डिभिडेन्ड एकाउन्ट क्रेडिट। त्यसरी पनि टेक्निक लगाएर पनि तपाईँ लास्टमा डेबिट र क्रेडिट छुट्याउन सक्नुहुन्छ। अब म अर्को भिडियोमा जर्नल इन्ट्रीको बारेमा स्टेप वाइज बताउने छु। त्यो जर्नल इन्ट्रीज कसरी तयार पार्ने त्यसलाई यस भिडियोले सपोर्ट गर्नेछ। विद्यार्थीहरूले धेरै भन्दै थियो सर एकचोटि रुल्स अफ डेबिट एन्ड क्रेडिटको भिडियो बनाइदिनुस्, त्यही भएर आज मैले यो भिडियो बनाएको हो। ल यस प्रकार तपाईँले रुल्स अफ डेबिट एन्ड क्रेडिट सिक्नुभयो, मलाई आशा छ अब तपाईँलाई डेबिट र क्रेडिटमा कुनै किसिमको कन्फ्युजन हुने छैन। हस् त, धन्यवाद।